डाक्टर साहब, यहाँलाई स्वागत छ सिआइएनमा। हजुर, धन्यवाद। क्यान्सरको कुरा गर्दाखेरि तपाईँ बालबालिकासँग सम्बन्धित भएर उपचारमा संलग्न हुनुहुन्छ। बालबालिकाहरू चाहिँ कस्तो देखिन्छ भन्दा, त्यो पोषणको कमी भएका बालबालिकालाई पनि क्यान्सर लागिराखेको हुन्छ, अथवा स्वस्थ पहिल्यैदेखि शरीर स्वस्थ नभएका बालबालिकालाई पनि क्यान्सर देखिराखेका हुन्छ। एउटा स्वस्थ मान्छे, स्वस्थ बालबालिका अथवा कुपोषण नभएको बालबालिका, पोषणयुक्त खाना खान पाएको बालबालिका र कुपोषण भएको बालबालिकालाई क्यान्सर भयो भने फरक चाहिँ के हुन्छ? यसमा धेरै नै अन्तर हुन्छ, किनभने कुपोषणले गर्दा क्यान्सर हुने भन्दा पनि कुपोषण भइसकेपछि भएको बालबालिकालाई क्यान्सर भयो र एउटा कुपोषण नभएको बालबालिका बालकलाई क्यान्सर भयो भन्दाखेरि चाहिँ हामीलाई उपचार गर्नमा धेरै नै अन्तर हुन्छ। किनभने क्यान्सर एउटा त रोगले मानिसलाई गलाउँछ, त्यसपछि जस्तो बिखलाई काट्ने बिखै दिनुपर्छ भन्दाखेरि किमोथेरापी जुन क्यान्सरलाई उपचार गर्ने औषधि पनि कडा रोगै उपचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जुन बच्चालाई कुपोषण भएको हुन्छ उसले कुपोषणको कारणले गर्दाखेरि नै कमजोर हुने, रोगसँग लड्ने क्षमता कम हुने, सङ्क्रामक रोगहरू हुने चान्सेस बढी भइरहेको हुन्छ। त्यसले गर्दाखेरि झन् कुपोषण त छ नै, त्यसमाथि रोग छ र उपचार पनि कडा रोगको उपचार गर्दाखेरि चाहिँ शरीर अझै नै कमजोर हुँदाखेरि चाहिँ हामीलाई उपचार गर्न एकदमै गाह्रो हुने, सङ्क्रमणको रिस्क बढ्ने, सङ्क्रमण हुने र सङ्क्रमण भइसकेपछि उपचार गर्दाखेरि उपचार ठिक नहुने र क्यान्सरको औषधिले धेरै गलाउने, होइन, बच्चा एकदमै झन्झनै कुपोषित हुँदै जाने र त्यसले गर्दाखेरि कति बेला चाहिँ हामीले बच्चालाई चाहिने जति उपचारै गर्न नसक्ने अवस्था या उपचारमा ग्याप आउने, कुपोषणले गर्दाखेरि उसले ठेक्न नसकेपछि महिनौ दिनसम्म उपचार बन्द गर्नुपर्ने अवस्था र त्यसले गर्दाखेरि पछि गएर उपचार ठिक हुने चान्सेस पनि घट्ने चाहिँ धेरै नै हुन्छ। जस्तो कुपोषणको कुरा गर्दाखेरि चाहिँ, हजुर, कुपोषण त धेरै प्रकारले हुन्छ। हजुर, अब हाम्रोमा चाहिँ भाष्य कस्तो छ भन्दाखेरि, खान नपाएर, पर्याप्त खान नपाए पछाडि कुपोषण हुन्छ भन्ने छ नि त। त्यो मात्रै पनि होइन, अधिक खाना भयो भने पनि कुपोषण हुन्छ, अथवा बजारिया खानाहरू बालबालिकालाई धेरै दियो भने, बिस्किट, चाउचाउ लगायतका जति पनि प्रशोधित खानाहरू हुन्छ बजारमा पाइने, तेलीय पदार्थ बढी भएका त्यस्ता खानेकुरा दिँदा पनि उनीहरूलाई कुपोषण हुने जोखिम हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले भन्नुभयो नि, क्यान्सर मात्रै होइन, जुनसुकै रोग लाग्यो भने पनि रोग एउटा छँदै नै छ, कुपोषण भएको बालबालिकालाई थप समस्या हुने भयो। हजुर, त्यसो भएपछि त यस्ता खानाहरू खान दिनु भएन होला। हजुर, अब कस्तो भने, कुपोषण भन्ने बित्तिकै हामीले चाहिँ दुब्लो पातलो एकदमै वेट नभएको मात्र बुझ्छौँ, तर त्यो एउटा स्पेक्ट्रम भयो। अर्को भनेको चाहिँ एकदमै प्रशोधित खाने, चिल्लो धेरै खाने, होइन, अब बिस्किट, चाउचाउ, चिज बल त्यस्तो धेरै खाएर ओभरवेट हुने अर्को किसिमको हाम्रो यो सहरीतिर चाहिँ त्यो अवस्था पनि, त्यो समस्याहरू पनि देखिने र बच्चाहरूको वेट बढ्ने, चाहिने भन्दा बढी वेट हुने, त्यसले गर्दाखेरि पनि अब जस्तो सानो उमेरमा हार्ट एट्याक देखिने, त्यो समस्याहरू पनि देखि नै रहेछ, होइन। अनि त्यसले गर्दाखेरि त्यो दुइटै, अब हाम्रो नर्मल्ली चाहिँ के हाम्रो विचार हुन्छ, हाम्रो सोसाइटीमा चाहिँ कस्तो हुन्छ भने, बच्चा मोटो घाटो भयो भने राम्रो भन्ने चाहिँ एउटा ऊ हुन्छ। त्यसले गर्दाखेरि आमाले एकदमै खुवाउने र मोटो बनाउने त्यो पनि ठिक होइन, होइन, एउटा सर्टेन ऊ लेभलमा बसेर खाँदाखेरि र पौष्टिक खाना, हाम्रो जुन हाम्रो नेपालीको साधारण दाल भात तरकारी जुन हामी खान्छौँ त्यो नै एकदमै पौष्टिक हुन्छ, प्रोटिन पनि हुन्छ त्यसमा, कार्बोहाइड्रेट पनि हुन्छ, फ्याट पनि बच्चाहरूलाई चाहिन्छ एउटा सर्टेन लेभलसम्म दिमागको विकासको लागि चाहिने सबै चिजहरू चाहिँ हाम्रो घरकै दाल भात तरकारीमै हुन्छ। अन्डा मासु खाने त्यो बाहिरको, अब जस्तो किनेर फ्याट डायट भन्छौँ क्या हामी, किनेर पौष्टिक आहार भनेर दिएकोमा चाहिँ त्यति, त्यो चाहिँ धेरै जस्तो चिनीको झोल या चिनीको मात्रै भइरहेको हुन्छ, जसले गर्दाखेरि मिठो त हुन्छ तर त्यसले फाइदा धेरै गरिरहेको हुँदैन। तपाईँले पनि उपचार गर्दै गर्दाखेरि त्यस्ता बालबालिका जो क्यान्सर पीडित छन्, होइन, जस्तो दुर्गम क्षेत्रबाट आएका बालबालिकामा कस्तो खालको कुपोषण देख्नु भएको छ, अनि सुगम क्षेत्रका बालबालिकामा कस्तो खालको कुपोषण देख्नु भएको छ, उनीहरूलाई उपचार गर्दाखेरिको अनुभव तपाईँको के छ?
अब दुर्गमबाट आउनेमा चाहिँ हाम्रोमा धेरै देखिने भनेको अन्डरवेट या चाहिँ वेट नपुग्ने होइन ख्याउटेपन नै देखिया हुन्छ हाम्रोमा सबैभन्दा ठुलो मेजोरिटीमा देखिने अहिलेको लागि चाहिँ धेरैमा देखिने चाहिँ त्यो कुपोषण नै हो जहाँ चाहिँ बच्चाहरूको वेट कम छ त्यसले गर्दाखेरि भनिहालेँ नि मैले औषधि उहाँहरूलाई यसै पनि इन्फेक्सन रिस्क सुरुवातमै क्यान्सरको उपचार गर्नभन्दा अगाडि नै रोगले गर्दाखेरि नै उहाँहरूको चाहिँ रोगसँग लड्ने क्षमता कम भएर पुरै इन्फेक्सन भएर आउने त्यसले गर्दाखेरि धेरै एन्टिबायोटिक खर्च पनि बढ्ने आइसियुमा जाने त्यस्तो अवस्था चाहिँ धेरै नै हुने त्यसले गर्दाखेरि अब उपचार थालेपछि बच्चाले खान सक्दैन झन्झनै कुपोषण हुने औषधिले शरीर गलाउने त्यसले गर्दाखेरि झनै त्यसमाथि अरू सङ्क्रमण कहिलेकाहीँ हामीले बच्चाहरू गुमाउनु पर्ने अवस्था पनि रोगले उपचारले भन्दा पनि कुपोषणले गर्दाखेरि बच्चाहरू गुमाउनु पर्ने अवस्था पनि आएको छ क्यान्सरलाई त क्यान्सरले भन्दा पनि कुपोषणले गर्दाखेरि बच्चाहरू गुमाउनु पर्ने अवस्था पनि आएको जस्तो कि कुपोषण भएको बच्चालाई बालबालिकालाई त क्यान्सरको उपचार गर्नै नसकिने अवस्था भयो एकदमै गाह्रो हुन्छ त्यसले गर्दाखेरि कतिपल्ट हामीले उपचार रोक्नुपर्ने या डोज घटाउनुपर्ने दिनुपर्ने अवस्थाको औषधि उसले ठेक्न नसकेर अवस्था रोगको जुन जति उपचार गर्नलाई चाहिने जुन मात्रा हो त्यो मात्रा नपुग्ने गरिकन दिनुपर्ने ताकि हाम्रो उद्देश्य चाहिँ जे हुन् जहिले पनि हाम्रो उद्देश्य के हुन्छ भने बच्चालाई सकेसम्म राम्रो गरौँ नसके नराम्रो नगरौँ भन्ने त्यो औषधिले नै बच्चालाई बिगारै गर्ने अवस्थामा आयो भने हामीले औषधि नै रोक्नुपर्ने हुन्छ किनभने उसको शरीरले थाम्नै सक्दैन भने दिनुपर्ने अवस्था नदिएपछि औषधि नदिएपछि हामीले अलिकति कम यसले गर्दाखेरि पछिसम्म के अवस्था रिस्क बढ्ने भयो भने चाहिँ रोग फर्केर आउने भयो कि भन्ने रिस्क हुने भयो यसले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी विदेश गएको भए राम्रो उपचार हुन्थ्यो कि नेपालमा बसेर हाम्रो चाहिँ उपचार राम्रो भएन कम औषधि दियो हाम्रो रोग फर्केर आयो भने तर त्यहाँ त प्रमुख कारण त अरू समस्या नै रहिरहेको हुन्छ जस्तो कुपोषणले गर्दाखेरि औषधि ठेक्न नसकेर सङ्क्रमणले गरेर चाहिँ हामीले औषधि घटाउनुपर्ने या औषधि ग्याप गर्नुपर्ने अवस्था आउने चाहिँ धेरै जस्तो कुपोषणले गरेर चाहिँ यो हाम्रो मात्रै होइन हाम्रो छिमेकी राष्ट्रहरूमा यो साउथ इस्ट एसियामा नै समस्याहरू चाहिँ यो एकदमै देखिने समस्या नै हो हुन त पोषणयुक्त खानेकुरा खाने बित्तिकै बच्चा स्वस्थ हुन्छ र क्यान्सरै लाग्दैन भन्ने त होइन त्यो प्रमाणित तथ्य पनि होइन यद्यपि बच्चा स्वस्थ भयो बालबालिका स्वस्थ भयो स्वस्थ खानेकुराहरू खान पायो सन्तुलित भोजन ग्रहण गर्न पायो भने त्यस्तो अवस्थामा क्यान्सर लगायतका अरू रोग लाग्ने सम्भावना पनि त कम हुन्छ नि अब स्वस्थ हुने बित्तिकै त कुनै पनि रोग लाग्न अवस्था रिस्क त कमै हुने भयो जस्तो अब एउटा बच्चा जुन जसको आमा बुवाले चुरोट खानुहुन्छ ऊ सधैँ धुवामा बसिरहेको हुन्छ र एउटा जहाँ चाहिँ सफा इन्भाइरोमेन्टमा बस्ने बच्चामा चाहिँ अवश्य पनि अवस्था उसको छातीको अवस्था र उसको फोक्सोको अवस्थामा अवश्य पनि हुन्छ उसलाई पटक पटक इन्फेक्सन हुन्छ भने उसलाई हुँदैन उसको दिमागको विकास हुँदैन पटक पटक समस्याले गर्दाखेरि अस्पताल भर्ना भइराख्नु पऱ्यो औषधि खाइराख्नु पऱ्यो भने बच्चाले पढ्न पाउँदैन उसको दिमागको जति विकास हुनुपर्ने ऊ आफ्नो पोटेन्सियलमा पुग्न नसक्ने अवश्य पनि हुन्छ क्यान्सरै डिरेक्टली नभए पनि ओभरअल बच्चाको जति विकास हुनुपर्ने या दिमागको विकास हुनुपर्ने त्यसमा असर त अवश्य पनि परि नै रहन्छ त्यही भएर बालबालिकालाई चाहिँ पोषणमा ध्यान दिनु पर्यो हरेक आमाहरूले हरेक परिवार अवश्य पनि त्यसलाई त हामी कुनै दुई मत नै छैन पोषणयुक्त खाना खानेकुरा र आफ्नै घरको राम्रो सफा ताजा खानेकुराले नै हामीलाई हाम्रो बालबालिकाहरूलाई पोषणयुक्त जति मात्रामा चाहिने त्यो चाहिँ हामी आफ्नै घरमा दिन सक्छौँ भन्ने कुरामा कुनै दुई मत नै छैन हस् यहाँलाई समय सम्वादको लागि धेरै धेरै धन्यवाद नमस्कार डाक्टर साहब